युवा मनको युवा आवाज, यो कार्यक्रम युवा आवाज। नमस्कार सेवाहरू तथा हार्दिक स्वागत छ कार्यक्रम युवा आवाजमा। म प्रवीणको यो कार्यक्रम प्रत्येक हप्ताको शुक्रबार बेलुका 7 बजेदेखि ठिक आधा घन्टासम्म सुन्दै आउनुभएको छ। यस कार्यक्रममा हामी युवाहरूका सरकार राख्न आवश्यक रहेका राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक लगायतका विषयमा चर्चा गर्छौँ। आजको कार्यक्रममा हामी काठमाडौँमा बसोबास गर्ने तीर्थमुनिहरूको सङ्गठित समूह तीर्थुम सरकार समाजले सञ्चालन गरेका गतिविधिको बारेमा चर्चा गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ तीर्थुम सरकार समाजका सदस्य टिकाराज कार्के। सर्वप्रथम त आजको अतिथिलाई कार्यक्रममा स्वागत गर्न तर्फ लागौँ। स्वागत छ टिकाजी तपाईँलाई कार्यक्रममा। धन्यवाद प्रवीणजी। के छ त काठमाडौँतिर तीर्थुमे दाजुभाइहरूको हालखबर चाहिँ? तेह्रथुमी दाजुभाइहरूको हालखबर भन्नुपर्दा काठमाडौँमा रहिरहेका तेह्रथुमीहरू विशेष गरी यहाँ विभिन्न काममा पेसामा आबद्ध हुन नसकेर अथवा उनीहरूले चाहिँ आफ्नो कामको लागि थप प्रगति उन्नतिको लागि काठमाडौँ गएर विभिन्न वर्ग पेसा र व्यवसायमा लागेका व्यक्तिहरू छन् र उनीहरूले प्रमुख रूपमा चाहिँ आम्दानीका विभिन्न स्रोतहरूको खोजी गर्ने, विभिन्न व्यवसायहरूमा रहनेहरूको बाहुल्यता रहेको छ भनेदेखि केही युवा साथीहरू चाहिँ त्यहाँ आफ्नो उच्च शिक्षा अध्ययनको लागि काठमाडौँमा जानुभएको छ भनेदेखि केही साथीहरू चाहिँ आफ्नो व्यवसाय प्रवर्धनको लागि, आय आर्जनको लागि र थप रोजगारीको सिलसिलामा त्यहाँबाट विदेश जान पाइन्छ कि भनेर चाहिँ त्यहाँ गएर बस्नेहरूको बाहुल्यता पनि धेरै रहेको छ। भनेपछि दुई खालको समूह त्यहाँ भेटियो। एउटा भनेको उच्च शिक्षाको लागि जाने विद्यार्थीहरूको समूह र एउटा रोजगारीका सिलसिलामा जाने एउटा सक्षम जनशक्तिको समूह, दुई किसिमको समूह त्यहाँ देखियो। कति समयपछि तीर्थुम फिर्नुभयो तपाईँ? म करिब 20 महिना जति पछाडि फर्किया हो अहिले। कस्तो लाग्यो त 20 महिना पछिको तीर्थुम? अब यहाँ भन्नै पर्दा अब म यहीँ तेह्रथुम बसन्तपुरको स्थायी बासिन्दा हुँ र योभन्दा अगाडि करिब 54 सालदेखि म 64 सालसम्म करिब 10 वर्ष यहीँ म्याङ्लुङ बजारमै बसेको थिएँ र बिचमा विविध कारणले गर्दाखेरि आफ्नो रोजगारीको सिलसिलामा म काठमाडौँ बसेको छु 18-20 महिना यता। र त्यो अगाडि त्यो 8-10 वर्ष बसेको अवस्थाभन्दा यो 2 वर्षमा चाहिँ यहाँ चाहिँ धेरै परिवर्तन भएको मैले महसुस गरेँ। विशेष गरी यहाँ चाहिँ बजार विस्तारको क्रम, जो अब गाउँमा रहेका व्यक्तिहरू जो केही आयस्रोत आर्जन गरेर तेह्रथुम यो म्याङ्लुङ सदरमुकाममा आएर व्यवसाय गर्ने, आफ्नो घरहरू बनाउने र विभिन्न आय आर्जनका कामहरूमा लाग्नेहरूको बाहुल्यता रहेको मैले पाएँ। यो एकदम धमाधमको समयमा आउनुभयो। पक्कै पनि घर गाउँतिर पनि सबै खेतीमा रमेको भेट्नु होला होइन? अनि अब जस्तै अब हामी यो संस्थागत कुरा गरौँ। तीर्थुमे सरकार समाज भनेर तपाईँले खोल्नु भएको छ, यो चाहिँ किन खोलियो त? अलिकति त्यसको पृष्ठभूमिको बारेमा बताइदिनुहोस्। यो तेह्रथुम सरकार समाज काठमाडौँको बारेमा भन्नुपर्दा सर्वप्रथम त म तेह्रथुमी आदरणीय दाजुभाइहरू जो अगुवाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ तेह्रथुमबाट काठमाडौँ विभिन्न वर्ग पेसाको व्यवसायको लागि जानु पर्दाखेरि धेरै वर्ष अगाडिदेखि केही कामहरू गरौँ, सङ्गठित प्रयासको माध्यमबाट मात्र हामीहरू अगाडि बढ्न सक्छौँ भन्ने भावना भएको कारणले गर्दाखेरि आजभन्दा 18-20 वर्ष अगाडिदेखि नै अनौपचारिक रूपमा विभिन्न भेलाहरू गर्ने, विभिन्न मिटिङहरू गर्ने, सुख दुःखमा चाहिँ आफ्नो कामहरू गरिराख्नु भएको रहेछ। र त्यसदेखि पछाडि अलिक यसलाई थप सङ्गठित रूप दिनको लागि विगतमा म्याङ्लुङ सदरमुकाममा भएको यो भीषण आग लागिलाई चाहिँ केही आर्थिक सहयोग जुटाउने क्रममा चाहिँ त्यहाँका अगुवा बुद्धिजीवीहरूको भेलाले एउटा समिति बनाएर नै यहाँको आर्थिक सहयोगको लागि विभिन्न निकायहरूबाट चाहिँ रकमहरू जम्मा गरेको थियो र त्यही सफलताबाट हौसिएर नै हुनसक्छ हाम्रो अगुवाहरूले यो 2063 सालमा तेह्रथुम सरोकार समाज नेपाल काठमाडौँ नामक एउटा गैर सरकारी संस्था जो मुनाफा रहित हुन्छ, गैर राजनीतिक संस्थाको रूपमा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता गर्नुभयो। र त्यसदेखि पछाडि आएर अहिले काठमाडौँमा रहेका तेह्रथुमीहरू जो विद्यार्थी भाइ बहिनीहरू हुन सक्छन् अथवा रोजगारमा गएका व्यक्तिहरू हुन सक्छ अथवा घर बनाएर वहीँ बसेका तेह्रथुमीहरू हुन सक्छ अथवा विभिन्न रोजगारीमा सामेल भएका तेह्रथुमीहरू हुन सक्छ, यी सबैलाई चाहिँ सङ्गठित गरेर साझा कामहरूमा चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने उद्देश्यका साथ चाहिँ अहिले चाहिँ यो समाज काठमाडौँमा क्रियाशील रहेको छ। जस्तै भनेपछि यो 2063 सालदेखि चाहिँ अलिकति वैधानिक तवरले अघि बढो भन्दाखेरि त्यसको अलिकति सूत्रपात चाहिँ अगाडिदेखि नै भएको, जुन चाहिँ एउटा भीषण अवस्था तेह्रथुम जिल्लामा उत्पन्न भएको थियो त्यसलाई मध्यनजर गर्दै यो 63 सालमा स्थापना भयो।
जस्तै के कस्ता गतिविधिहरू यसले आफ्नो केन्द्रीय तहमा सञ्चालन गरिरहेको छ त? यसमा के भइरहेको छ भनेदेखि तेह्रथुम सरोकार समाज भनेर मुख्य रूपमा त यसको उद्देश्यमा चाहिँ अलिकति हामी स्पष्ट हुनु जरुरी छ। यसमा चाहिँ के हो भनेदेखि यो संस्था भनेको अन्य सङ्घ संस्थाहरू जो निश्चित उद्देश्य पुरा गर्नको लागि केही भोलिन्टियरहरू लिएर केही कर्मचारीहरू लिएर स्थापना भएको हुन्छ र उसले चाहिँ 24 घण्टा 12 महिना लगातार आफ्नो कामहरू गरिरहेको हुन्छ। तर यो संस्था भनेको चाहिँ काठमाडौँमा विभिन्न पेसामा विभिन्न व्यवसायमा लागेका व्यक्तिहरूले आफ्ना तेह्रथुमेवासीहरूको हक हित उन्नतिको लागि आफूले काम गरिरहेको अवस्थाबाट केही समय निकालेर त्यो निकालेको समयमा तेह्रथुमेहरूको हकितको लागि चाहिँ काम गर्नको लागि यो संस्था स्थापना भएको हो। र यसै सवालमा चाहिँ यसले अहिले आएर यो गत 2067 ज्येष्ठ महिनाबाट चाहिँ एउटा साधारण सभा गरेर नयाँ कार्य समिति पनि चाहिँ अब त्यहाँ आएको छ र त्यसले चाहिँ तेह्रथुमेहरूको लागि विभिन्न कामहरू गरिरहेको छ। भनेपछि जस्तै यसले चाहिँ जस्तै काठमाडौँमा रहेका जति पनि तेह्रथुमेहरू छन् उसका सवालमा चाहिँ के गरिरहेका छन्? जस्तै विभिन्न तरिकाले उहाँहरू काठमाडौँ पुग्नुहुन्छ, उनीहरूलाई चाहिँ कसरी सङ्गठित गर्नुभएको छ त तपाईँले? यसमा के छ भने जो निश्चित रूपमा यो क्रियाशील संस्था भएको कारणले गर्दाखेरि एउटा कार्य समिति रहेको छ र त्यो कार्य समितिमा चाहिँ तेह्रथुम जिल्लाका 32वटै गाविस र 11वटै इलाकाका सदस्यहरू जो काठमाडौँ रहनु भएको छ उहाँहरूलाई समेटेर एउटा कार्य समिति बनाएको छ र हरेक सदस्यहरूले आफ्नो इलाकाभित्रको कुनै पनि व्यक्ति काठमाडौँ चाहे त्यो पढ्नको लागि जाओस्, अध्ययन गर्नको लागि जाओस्, अथवा काठमाडौँमै बसेर केही रोजगार व्यवसाय गर्ने उद्देश्यले जाओस्, अथवा वैदेशिक रोजगारमा जाने हिसाबले चाहिँ कुनै तालिमहरू लिन केही लिन त्यहाँ जाओस्। यदि त्यहाँ गएको छ भने आफ्नो इलाकाका साथीहरूलाई चाहिँ उसले सम्पर्क गरेर यो सर्वप्रथम यो सरोकार समाजको नियमअनुसार उसलाई चाहिँ त्यहाँको साधारण सदस्यता दिलाउने कामहरू गरेर चाहिँ सङ्गठित गर्छ र त्यसदेखि पछाडि उसलाई केही गाह्रो साह्रो पर्यो, बिरामी भयो, अप्ठ्यारो केही पर्यो भनेदेखि चाहिँ यसले उहाँहरूलाई चाहिँ कस्तो किसिमको सहयोग पर्छ त्यस्तो चाहिँ सहयोग जुटाउने कामहरू अहिले गरिराखेको छ। भनेपछि एउटा परिवारकै जस्तो एउटा समाजको जस्तो समाजको हाम्रो यहाँको कन्टेक्स्ट छ त्यस्तै किसिमको सहयोग चाहिँ त्यहाँ उपलब्ध छ भनौँ तेह्रथुमवासीहरूको लागि। भनेपछि पहिला अब लगभग 58 सालको आगलागीमा पनि त्यहाँका तेह्रथुमवासीहरूले तेह्रथुमका लागि राहत सङ्कलन गरेर पठाउने कामहरू भयो। विगतको अब अहिलेको कन्टेक्स्टमा भन्नुपर्दाखेरि चाहिँ के कस्ताहरू रणनीतिहरू बन्दैछन् त तेह्रथुम जिल्लाको लागि सहयोगी भूमिका खेल्नको लागि तेह्रथुम सरोकार समाजले के कस्तो रणनीति बनाउँदैछ? हजुर धन्यवाद। यसमा चाहिँ हाम्रो यो नयाँ कार्य समिति जुन बनेको छ, नयाँ कार्य समिति बनेपछि हामीहरूले अन्य क्रियाशील सङ्घ संस्थाको जस्तै स्वाभाविक रूपले वार्षिक कार्ययोजना तयार गरेका छौँ। हरेक महिनामा यो सरोकार समाजको तर्फबाट के गर्ने, के गर्दा उपयुक्त हुन्छ भन्ने विषयमा हाम्रो यो कार्य समितिको पूर्ण बैठकबाट चाहिँ एउटा वार्षिक योजना बनाएका छौँ र त्यो वार्षिक योजनाबाट चाहिँ हामीहरूले तेह्रथुममा बसोबास भएर काठमाडौँमा रहेका तेह्रथुमेहरूको लागि मात्र होइन, तेह्रथुम जिल्लामा आएर पनि यहाँ तेह्रथुमवासीहरूको लागि केही सरसहयोग पुर्याउने किसिमका कामहरू चाहिँ हामीले सुरुवात गरेका छौँ। जस्तै उदाहरणको लागि हामीहरूले गत ज्येष्ठ महिनाको अन्तिममा आगामी आर्थिक वर्षको लागि जो मुलुकले वार्षिक नीति तथा कार्यक्रम ल्याइराखेको छ, बजेट भाषण हुने अवस्था भइरहेको थियो, त्यस्तो अवस्थामा चाहिँ आगामी आर्थिक वर्ष र तेह्रथुम जिल्लाको बजेट भन्ने विषयमा काठमाडौँमा रहेका बुद्धिजीवीहरू हाम्रो तेह्रथुम जिल्लाबाट चाहिँ त्यहाँ प्रतिनिधित्व गर्ने सभासदहरू समेतको उपस्थितिमा एउटा छलफल कार्यक्रम आयोजना गरेका थियौँ र त्यो छलफल कार्यक्रम आयोजना गर्दाखेरि हामीले यहाँ जिल्ला विकास समितिबाट पारित भएका विषयवस्तुहरू काठमाडौँमा रहेका तेह्रथुमेहरूले तेह्रथुमको लागि के गर्दा उपयुक्त हुन्छ भन्ने लागेका विषयवस्तुहरू लगायतका कुराहरूमा चाहिँ हामीले एउटा टिपोट तयार गरेर हाम्रो सभासदहरूलाई उपलब्ध गराउने काम गरेका थियौँ। त्यो हाम्रो पहिलो कार्यक्रम थियो र त्यसदेखि पछाडि अहिले भर्खरै आएर हामीले यही श्रावण महिनाको 3 गते तेह्रथुम जिल्लाबाट गत 2066 सालको एसएलसी परीक्षामा सर्वोत्कृष्ट 10 स्थान हासिल गर्ने जम्मा 14 जना विद्यार्थीहरूको लागि हौसला स्वरूप विभिन्न पुरस्कारहरूको चाहिँ हामीले यहाँ वितरण गऱ्यौँ। त्यसबाट उहाँहरूले चाहिँ आफ्नो हौसला हुन्छ, आगामी वर्षमा अरू विद्यार्थीहरूको लागि पनि पढ्नको लागि हौसला हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र त्यसदेखि पछाडि तेह्रथुम जिल्लामा रहेका समस्त सामुदायिक विद्यालयहरू र बोर्डिङ विद्यालयहरू समेतले जुन 100% नतिजा हासिल गरेका छन् उहाँहरूलाई पनि हामीले हौसला स्वरूप केही पुरस्कार र प्रमाणपत्रको व्यवस्था गऱ्यौँ भनेदेखि तेह्रथुम जिल्लाबाट चाहिँ सर्वोत्कृष्ट नतिजा ल्याउन सफल सामुदायिक विद्यालयलाई पनि हामीले पुरस्कारको व्यवस्थापन गरिसकेका छौँ भने आगामी दिनहरूमा पनि यस्ता हरेक महिना विभिन्न खाले कार्यक्रमहरू चाहिँ हामीले
आयोजना गर्ने लक्ष्य राखेका छौँ। आशा गरौँ तेह्रथुमको विकास निर्माणका सवालमा तपाईँहरूले केन्द्रमा बसेर आवाज उठाउनुहुनेछ र जनप्रतिनिधि जुन यहाँबाट पठाइएका जनप्रतिनिधिलाई समय समयमा जगजगाउनुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। जस्तै अहिले शैक्षिक सवालमा साथै विकास निर्माणका सवालमा सहजता अप्नाउने कामहरू गरिराख्नु भएको रहेछ। यसका लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ तपाईँहरूलाई। यदि भर्खरै मात्र रेडियो खोल्नु भएको छ भने यो रेडियो मेन छायम र सुन्दै हुन्छ कार्यक्रम युवा आवाज, म प्रवीणको साथमा। र आज हामीले तेह्रथुम सरोकार समाज, जुन तेह्रथुमहरूको एउटा सङ्गठित संगठन समाज हो जुन काठमाडौँमा कार्यरत छ, त्यसले सञ्चालन गरेका गतिविधिहरूको बारेमा तपाईँहरू समक्ष आज हामी चर्चा गर्दैछौँ। र यसका लागि आज हाम्रो साथमा हुनुहुन्छ तेह्रथुम सरोकार समाजका सदस्य टिकाराज कार्की। के को सिलसिलामा चाहिँ जिल्ला बाहिर तपाईँहरू अनुभव? अब प्रवीणजी, अब यो त भन्नै पर्छ। अब हामीहरू गाउँमा जन्म्यौँ, गाउँमा हुर्क्यौँ है, केही सामान्य शिक्षा हासिल गऱ्यौँ। तर अहिले चाहिँ हामीहरू गाउँमा बसे पनि अब हामीले पर्याप्त रूपमा रोजगारीको अवस्था चाहिँ अब प्राप्त गर्न नसकेको कारणले गर्दाखेरि म प्रमुख रूपमा चाहिँ रोजगारीकै सिलसिलामा चाहिँ अहिले काठमाडौँ रहेको छु। र अब रोजगारीकै सिलसिला भोलि अब हामीहरू जहाँ रोजगारी पाउँछ त्यहीँ नै खोज्दै जाने भएको, अब त्यही रोजगारी खोजाइको सिलसिला चाहिँ म अहिले काठमाडौँ रहेको छु। तर जस्तै तपाईँ जस्तो सबल जनशक्तिले त जिल्लामै पनि रोजगारीको अवसर त प्रमुख हुन सक्थ्यो होला। हो, धन्यवाद है। यसमा चाहिँ अब मैले सोचेको पनि र म यहाँ जिल्लामा रहँदा पनि भन्ने गरेको त्यही हो। तर के हुँदो रहेछ भनेदेखि हामी जस्तो मान्छेहरू चाहिँ अलिकति के हुँदो अब त्यही सिलसिला चाहिँ म करिब 8 वर्ष त अब यहीँ सदरमुकाममै बसेर सेवा गरेकै हुँ। र त्यसदेखि पछाडि मान्छेको यो स्वाभाविक एउटा चाहना हुँदो रहेछ कि त्योभन्दा अलिकति राम्रो अवसर पायौँ, राम्रो ठाउँमा जाउँ भन्ने हुँदो रहेछ। र त्यो साथसाथै आफू राम्रो गरौँ भन्ने मात्र नभइकन आफू राम्रो ठाउँमा पुगेर जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूको लागि के गर्न सकिन्छ भन्ने विषयमा पनि त्यसले पनि अलिकति महत्त्व राख्दो रहेछ। त्यसले गर्दा नै त अब जस्तो अहिले म काठमाडौँमा रहेर यो सरोकार समाजको सदस्य भइसकेपछिको अवस्था हेर्ने हो भनेदेखि जसरी अब यहाँ हुँदाखेरि जे जति सरसहयोग सेवा साथहरू दिन सकिन्थ्यो त्योभन्दा बढी चाहिँ सरसहयोग काठमाडौँमा बसेर पनि गर्न सकिन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। जस्तै अब उदाहरणको लागि सरोकार समाजको तर्फबाट हामीले गत वर्ष यहाँ हाम्रो म्याङ्लुङ क्याम्पसमा चाहिँ जो स्नातकोत्तर कक्षा सञ्चालनको लागि चाहिँ हामीले काठमाडौँमा बसेर चाहिँ एउटा काठमाडौँवासीहरू लगायत दात्री निकायहरूको सहभागितामा एउटा कार्यक्रम आयोजना गरेका थियौँ। र त्यसबाट म्याङ्लुङ क्याम्पस सञ्चालनको लागि र यसको स्नातकोत्तर कक्षा सञ्चालनको लागि उल्लेख्य सहयोग चाहिँ उपलब्ध भएको थियो। र त्यस्तै हाम्रो तेह्रथुमे चेली हाम्रो आमुङ गाविसको कोबेकमा हुने चाहिँ हाम्रो जुनिता सम्माम्पे जो उहाँले चाहिँ सगरमाथा चाहिँ आरोहण गर्ने भनेर चाहिँ उहाँले योजना बनाउनु भयो। त्यसको लागि पनि हामी जस्तो युवाहरू, हामी जस्तो यो सरोकार समाजको तर्फबाट संस्थागत रूपमा चाहिँ सहयोग गरेर उहाँ चाहिँ त्यो सर्वोच्च शिखर सगरमाथा चाहिँ आरोहण गर्न सफल हुनुभयो। र त्यस्तै योदेखि बाहेक अरू कुराहरू हाम्रो आगामी योजनाहरू पनि छ। जस्तै यहाँ तेह्रथुममा चाहिँ विभिन्न खाले कामहरू जस्तै यो जो अहिले शिक्षाको विकासको लागि चाहिँ निरन्तरता दिने कामहरू चाहिँ हामीहरू त्यहाँबाट चाहिँ गर्नु लागिरहेका छौँ। जस्तै यसैको उदाहरणको लागि चाहिँ हामीहरूले यहीँ पिप्ले गाविस हामीले काठमाडौँमा एउटा चाहिँ कार्यक्रम आयोजना गरिराखेको बेला तेह्रथुममा चाहिँ केही गर्नुपर्छ भन्ने हाम्रो सक्षम अगुवा तेह्रथुमेहरूको भेलामा चाहिँ हामीले छलफल गर्दाखेरि हाम्रो पिप्ले गाविसको एकजना समाजसेवी शिक्षाविद हुनुहुन्छ जो जगत केसी भनेर हामीहरू चिन्छौँ। उहाँले चाहिँ एउटा कार्यक्रममा चाहिँ भन्नुभयो कि तपाईँहरू हामीहरू संस्थागत रूपमा जान सक्यौँ भनेदेखि तेह्रथुममा एउटा प्राविधिक शिक्षालय चाहिँ स्थापना गर्न सक्छौँ। त्यसको लागि चाहिँ म बरु जग्गा उपलब्ध गराउँछु भनेर उहाँले प्रतिबद्धता गरिसक्नु भएको छ। र यस्तै खाले कामहरू जस्तो अब निकट भविष्यमा हामीले हाम्रो तेह्रथुम भनेको पर्यटनको मामलामा चाहिँ अरू जिल्लाहरूभन्दा धेरै अगाडि हुनसक्छ जो यसको प्रचार प्रसार हुन सकिरहेको छैन। जस्तै अब यात्रुङ झरना भयो, मार्गा पोखरी भयो, चिचिलिङ पोखरी, छातेढुङ्गा लगायतका प्रसिद्ध स्थलहरू छन्। र त्यसैको लागि चाहिँ हामीले यो आगामी भदौ 5 गते काठमाडौँमा एउटा छलफल कार्यक्रमको आयोजना गर्दैछौँ र त्यसबाट चाहिँ हामीले यहाँको पर्यटन प्रबन्धनको लागि धेरै सहयोग पुर्याउँछौँ भन्ने हामीले आशा राखेका छौँ। र त्यस्तै हामीले यसै सिलसिलामा अरू कुराहरू भन्दाखेरि जस्तो अब यहाँको उद्योग वाणिज्य सङ्घसँग मिलेर यहाँको संस्थागत रूपमा बजारीकरणको कुराहरू लगायतका अरू कामहरू पनि त्यहाँ गर्न सकिन्छ भन्ने जस्तो लागेको छ। र मलाई चाहिँ निश्चय रूपमा यहाँ बस्दाखेरि आफ्नो घरमा बस्दा, आफ्नो जिल्लामा बस्दा जस्तो रमाइलो अनि त्यस्तो अवस्था त बाहिर बस्दा निश्चय नै हुँदैन। तर पनि बाहिर बसेर यहाँको लागि केही सहयोग पुर्याउन सकिन्छ भन्ने चाहिँ मैले आशा लिएको छु। त्यो गर्दाखेरि आफैलाई क्षेत्रमा रहेको आवास गर्नुहुन्छ। जस तेह्रथुम जिल्लामा धेरै सम्भाव्यताहरू
रहँदै पनि किन ओझेलमा पर्दैछ त? तपाईँलाई के लाग्छ त्यहाँबाट यसो नजर घुमाउँदाखेरि? धन्यवाद। यसमा हामीहरू सबैले, तपाईँले र मैले मात्रै होइन समस्त जिल्लावासीहरूले नै महसुस गरेको विषय हो यो। निश्चय नै पनि हाम्रा छिमेकी जिल्लाहरूको तुलनामा हामीहरू विविध विकास निर्माणका कामहरू भनौँ प्रमुख रूपमा, यी विकास निर्माणका कामहरूमा चाहिँ हामी धेरै पछाडि परेको आभास हामीले गरिरहेका छौँ र यसको लागि हामी तेह्रथुमेहरूको सङ्गठित प्रयास नभएको कारणले गर्दाखेरि अथवा कम भएको कारणले गर्दाखेरि चाहिँ मैले यसलाई चाहिँ हामीहरू अलिक पछि परेको हो कि भन्ने जस्तो मलाई चाहिँ लागेको छ। जस्तै तेह्रथुममा हरेक किसिमको जनशक्ति, प्राविधिक जनशक्ति पनि छन्, एउटा विज्ञताका हिसाबले विज्ञहरूको एउटा समूह पनि छ, हरेक किसिमको सम्भाव्यताहरू उत्पादन गरेको छ तेह्रथुमको यो क्षेत्रले। तर पनि यो क्षेत्र उत्पादन गर्दा गर्दै ती जनशक्ति विहीन भएको छ। किन यो भएको जस्तो लाग्छ तपाईँलाई? हो, धन्यवाद प्रवीणजी। अब हामीले यो विषयमा काठमाडौँ यो सरोकार समाजकै पहिलो मिटिङमा हामीले छलफल गरेका छौँ र यसमा हामी सबैलाई थाहा छ कि विगतमा पूर्वाञ्चलको मात्र नभएर समस्त मुलुकभरि नै सबैभन्दा पहिले यहाँ क्याम्पस स्थापना भएको, शिक्षाको क्षेत्रमा धेरै अगाडि भएको जिल्ला र नेपालको यो प्रमुख रूपमा 46 सालको परिवर्तनदेखि यतापट्टिको अवस्थामा आउँदाखेरि नेपालको राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण योगदान पुर्याउने नेतृत्वगणहरूको जन्मस्थलको रूपमा रहेको आदि कारणले गर्दा हामीहरू अगाडि हुनुपर्ने अवस्था हुँदाहुँदै पनि हामीहरू किन पछाडि पऱ्यौँ भन्ने विषयमा हामीले एउटा बृहत छलफल आयोजना गरेका थियौँ र त्यो छलफलबाट चाहिँ हामीहरूले के विचार गरेका छौँ भनेदेखि आगामी यो भदौ 5 गते काठमाडौँमा एउटा कार्यक्रमको हामी आयोजना गर्दैछौँ र त्यो कार्यक्रममा चाहिँ हामीहरूले एउटा तयारी गरेका छौँ। तेह्रथुममा जन्मिएर हुर्किएर कुनै पनि कारणले यहाँबाट बाहिर रहेर उच्च शिक्षा हासिल गरेका अथवा विद्यावारिधि हासिल गरेका व्यक्तिहरूको लागि एउटा सम्मान कार्यक्रम हामीले त्यहाँ आयोजना गर्दैछौँ। र हुन त सम्मान कार्यक्रम मात्र ठुलो कार्यक्रम, महत्त्वपूर्ण कार्यक्रम होइन, तर कतिपय उच्च शिक्षा हासिल गरेका व्यक्तिहरू, विद्यावारिधि गरेका व्यक्तिहरूको आपसमा चिन्जान समेत नभएको अवस्था रहेछ र त्यस्तो अवस्थामा हामीले एउटा त्यस्तो फोरम बनाउँदैछौँ कि तेह्रथुमेहरू जो जिल्ला बाहिर रहेका छन्, पिएचडी गरेका छन्, आफ्नो क्षेत्रमा विशेषज्ञता हासिल गर्नुभएको छ र तर उहाँहरूले अब व्यक्तिगत कारणले हुनसक्छ अथवा समय नपुगेर हुनसक्छ अथवा त्यता झकझकाउने व्यक्ति संस्था नभएको कारणले गर्दाखेरि हुनसक्छ तेह्रथुमको विकासको लागि अलिकति कम समय दिएको हो कि भन्ने भान हामीलाई पर्यो। र जस्तै तेह्रथुममा क्याम्पस 2टा छन्, उच्च माविहरू अहिले खोल्ने क्रम जारी छ, लगायत अहिले 3टा क्याम्पस, माफ गर्नु होला, 3टा क्याम्पस छ, 3टा क्याम्पस छन्, तर आवश्यक जनशक्तिको अभावमा सञ्चालनमा कठिनाइहरू उत्पन्न भइरहेछ। तेह्रथुममा विज्ञ व्यक्तिहरूको अभाव पनि होइन, तर किन उहाँलाई यहाँ ल्याउने वातावरण सिर्जना हुन सकेन? त्यसमा अलिकति प्रवीणजी मैले भन्दै थिएँ कि यो जो विद्यावारिधि हासिल गरेको व्यक्तिहरूको उसमा चाहिँ हामी छलफल गरिरहेका थियौँ। उहाँहरू निश्चय नै आफ्नो व्यक्तिगत रोजगारीको सिलसिलामा अथवा आफ्नो विशेषज्ञता हासिल गरिसकेपछि महत्त्वपूर्ण ठाउँमा स्थापित भइसक्नु भएको छ र उहाँहरूले कुनै पनि किसिमको सहयोग गर्नको लागि हामीहरू तपाईँहरू त्यो ठाउँ चटक्कै छोडेर यहाँ आएर सहयोग गर्नुहोस् हामीलाई भन्ने अवस्था त रहँदैन। त्यसो गर्दाखेरि उहाँहरू एकजना मात्र आएर, एउटा व्यक्ति मात्र आएर यहाँ सहयोग गर्ने अवस्था रहन सक्छ। तर हाम्रो सोचाइ चाहिँ के हो भनेदेखि कुनै पनि व्यक्ति एउटा महत्त्वपूर्ण निकायमा पुगेको छ भनेदेखि त्यो व्यक्ति यहाँ एकजना मात्र आफू मात्र आएर सहयोग गर्नुभन्दा उसले यहाँको हाम्रो अवस्थालाई अगाडि बढाउनको लागि उहाँ जस्ता धेरै व्यक्तिहरू अथवा धेरै त्यस्ता अवसरहरू सिर्जना गर्ने ठाउँमा उहाँ हुनुहुन्छ भने हामीहरू उहाँलाई त्यहीँ नै बसेर यहाँको हाम्रो लागि चाहिँ विभिन्न सहयोगहरू, सुविधाहरू, आर्थिक कुराहरूमा हुनसक्छ, मानवीय कुराहरूमा हुनसक्छ, सामाजिक कुराहरूमा हुनसक्छ, त्यस्तोमा चाहिँ सहयोग पुर्याइदिनु भयो भनेदेखि हाम्रो यो अहिले पिछडी परेको अवस्थालाई चाहिँ अगाडि उकास्न सकिन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। जस्तै जति पनि सम्भाव्यता बोकेका व्यक्तिहरू हुन्छ, विज्ञ सरकारहरू हुन्छ, प्राविधिक व्यक्तिहरू हुन्छ, उहाँहरू बाहिर रहिसकेपछि अनि यो क्षेत्रमा सम्भाव्यताको विकास कसरी हुन सक्ला? यसमा चाहिँ हामीले के गरेका छौँ भने प्रवीणजी, हामीहरू जसरी काठमाडौँ रहेका छौँ र यो 5 गते हामीले अघि मैले यो दोहोरिराखेको छ, हामीले 5 गते एउटा भेलाको आयोजना गर्दैछौँ जहाँ चाहिँ विद्यावारिधि हासिल गरेको व्यक्तिहरू, प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ। हामीहरू उहाँलाई त्यहाँ सम्मान गर्छौँ र त्यसदेखि पछाडि उहाँहरू बिचको चाहिँ एउटा हाम्रो सरोकार समाजसँग रहने एउटा चाहिँ फोरम बनाउँछौँ र त्यो फोरमबाट चाहिँ हामीहरू यहाँ रहेको जिल्ला विकास समिति हुन्छ, यहाँका गैर सरकारी सङ्घ संस्थाहरू हुन्छ, उहाँहरू समेतको सहकार्यमा यहाँ तेह्रथुमको वास्तविक अवस्था पत्ता लगाएर ल यहाँहरूको चाहिँ विषय विशेषज्ञता के विषयमा छ र यसलाई कसरी चाहिँ सहयोग गर्न सकिन्छ
भन्ने विषयमा हामी अरू छलफल कार्यक्रमको आयोजना गर्छौँ र त्यसबाट जुन हाम्रो विशेषज्ञ जुन क्षेत्रमा कार्यरत हुनुहुन्छ, जुन ठाउँमा क्रियाशील हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो उद्देश्य अनुसार, उहाँहरू कार्यरत रहेको सङ्घ संस्थाको उद्देश्य अनुसार चाहिँ अरू जिल्लाहरूमा अरू क्षेत्रहरूमा सहयोग पुग्थ्यो भनेदेखि उहाँहरूको सहयोगको कारणले गर्दा हाम्रो जिल्लामा आउने अवस्था चाहिँ हामीहरू बनाउन चाहिँ कटिबद्ध रहनेछौँ, क्रियाशील रहनेछौँ। भनेपछि जुन तपाईँहरूले अभियान सञ्चालन गर्नुभयो भदौ 5 गते कुरा गर्नुभएको छ, त्यसबाट भोलिको दिनमा के सम्भाव्यता विकास हुने एउटा आधारहरू देखिन्छ? हजुर, यो निश्चय नै प्रवीणजी। यसमा चाहिँ के छ भने जस्तो जुन व्यक्ति, जुन हाम्रो विशेषज्ञ जुन क्षेत्रमा चाहिँ क्रियाशील हो, जस्तो उदाहरणको लागि एकजना कोही व्यक्ति चाहिँ पर्यटनको क्षेत्रमा चाहिँ काम गरिराख्नु भएको छ भनेदेखि हाम्रो जिल्लामा पर्यटकीय स्थलहरू कहाँ कहाँ छन्, कतिवटा छन् र त्यस्तो ठाउँमा के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ उहाँको सङ्घ संस्था मार्फत चाहिँ हामीहरू यहाँ चाहिँ सहयोग भित्राउने कोसिस गर्नेछौँ। त्यस्तै कोही व्यक्तिहरू शिक्षामा विशेषज्ञता हासिल गर्नुभएको छ, त्यस्तै अरू कोही चाहिँ सामाजिक क्षेत्रमा रहनुभएको छ। यी विभिन्न क्षेत्रहरू कुन, अब जस्तो यसमा अहिले मलाई नै भन्नै नै अप्ठ्यारो भइरहेको छ कि हामीले त्यो डेटा कलेक्सन गर्दाखेरि लगभग 40 जना व्यक्तिहरूको चाहिँ हामीले त्यहाँ नामावली सङ्कलन गरेका छौँ। तर यतिसम्म छ कि उहाँहरू को व्यक्ति कुन विषयमा विशेषज्ञता हासिल गरेको अहिले हामीसँग डेटा छैन। तर हामीहरूले चाहिँ एउटा स्ट्यान्डर्ड फर्मेट तयार गरेर अहिले चाहिँ करिब 10-11 जना व्यक्तिहरूको चाहिँ हामीसँग चाहिँ फर्मेट आइसकेको छ र त्यसको आधारमा चाहिँ कुन व्यक्ति कुन विषयमा विशेषज्ञता हासिल गरेको छ, कुन विषयमा चाहिँ उहाँले विद्यावारिधि हासिल गर्नुभएको छ र अहिले कहाँ हुनुहुन्छ, त्यो क्षेत्र चाहिँ पत्ता लागेपछि मात्रै उहाँहरूबाट चाहिँ हामीले अपेक्षा गर्न पाउने भयौँ नि त। एकैचोटि हामीले फोन गरेर बाटोमा भेटेर अथवा अनौपचारिकमा भेटेर ल सहयोग गर्नु पऱ्यो भन्दा के सहयोग गर्ने भन्दा त हामीले के भन्ने। त्यही कारणले गर्दाखेरि उहाँको विषय विशेषज्ञता हामीहरू सबैभन्दा पहिले पत्ता लगाउने अनि हाम्रो जिल्लाको आवश्यकता के हो त्यो चाहिँ यहाँका हाम्रो सरकारवाला निकायहरूबाट पत्ता लगाउने र दुवैतर्फको चाहिँ संयुक्त भेला गरेर चाहिँ उहाँहरूबाट हामीले के सहयोग लिन सक्छौँ भन्ने विषयमा हामी निर्कुल गर्ने विचारमा छौँ। सायद तेह्रथुमबाट प्रकाशित एउटा बुक होला, त्यसमा तेह्रथुमबाट कतिजना विद्यावारिधि लिनुभएको छ, को व्यक्ति हुनुहुन्छ, कतिजना डाक्टर हुनुहुन्छ, को व्यक्ति हुनुहुन्छ, कतिजना प्राविधिक क्षेत्रमा दखल हुन्छ भन्ने कुरा प्रकाशित भयो जस्तो मलाई जहाँसम्म लाग्छ। जस्तै अब यहाँबाट यहाँका जनशक्तिहरू बाहिरतिर जाने, किनभने अवसरको खोजी, किनभने व्यक्तिगत जीवन पनि रहन्छन् अनि त्यहाँ गएपछि एउटा जसरी तपाईँले क्षेत्रगत रूपमा आफ्नो समर्पण गर्नुभएको छ त्यो कुरा पनि रहे। तर यहाँका जनशक्तिहरू भोलिका दिनमा त्यसरी पलायन नहुनका लागि चाहिँ यहाँ के चाहिँ गरिनु आवश्यक देख्नुहुन्छ तपाईँ? यहाँ चाहिँ अब सबैभन्दा पहिलो कुरा त प्रवीणजी, मान्छे जन्मी हुर्किसकेपछि स्वभावैले अहिलेको अवस्थाभन्दा अलिकति राम्रो तरिकाले बाँचौँ, राम्रो तरिकाले जियौँ अनि त्यहाँबाट सुविधाहरू अलिक भएको ठाउँमा चाहिँ रहौँ भन्ने कुराहरू चाहिँ उसले स्वाभाविक रूपले मानवीय आवश्यकता उसले चाहिँ त्यतातिर सोध्छ नै। तर विगतमा जो आजको भन्दा 4-5 वर्ष अगाडिको जस्तो अवस्था यहाँ छैन। जति बेला हामीहरू यहाँ थियौँ, यहाँ रहँदाखेरि एउटा यो म्याङ्लुङ बसन्तपुर बाटो दुःख सुखले चल्ने अवस्था मात्र थियो। सीमित गाविसहरू मात्र बिजुली पुगेको थियो। अब टेलिभिजनको कुराहरू सीमित ठाउँमाहरू मात्र थियो। तर अब अहिलेको अवस्था 3-4 वर्षको बिचमा आएर हेर्दाखेरि लगभग हरेक गाविसहरूमा चाहिँ मोटर बाटो पुगिसकेको छ। कच्ची रोडको रूपमा मात्र भए पनि विद्युतको अवस्था धेरै ठाउँमा पुगिसकेको छ। अनि त्यस्तै उच्च शिक्षा हासिल गर्ने क्रममा सुरुमा हाम्रो पालामा भन्ने हो भनेदेखि यहाँ एउटा आश्रय क्याम्पस थियो, त्यसदेखि पछाडि अब यहाँ म्याङ्लुङ क्याम्पस भयो। त्योभन्दा उच्च शिक्षा हासिल गर्ने ठाउँहरू यहाँ थिएन। तर अब अहिले भर्खरैको अवस्थामा चाहिँ 25-25वटा उच्च माविहरू अहिले सञ्चालन भइराखेको छ। त्यसमा पनि विभिन्न विषयका विभिन्न सङ्कायका कुराहरू चाहिँ यहाँ भइराखेको छ। अनि त्यस्तै अब यहाँ आउँदाखेरि यो आम्दानीका स्रोतहरू, आय स्रोतहरू, रोजगारमूलक कामहरू पनि पहिले त्यति भइराखेका थिएनन्। अहिले त्यो अवस्थामा पनि धेरै बढोत्तरी भएको छ। त्यस्तै गैर सरकारी संस्थाहरूले रोजगारीको अवस्था पनि धेरै सिर्जना गरिरहेको छ। त्यो कारणले गर्दाखेरि हाम्रो शैक्षिक जनशक्तिहरूलाई पहिले जति पलायन भयो त्यसको तुलनामा अलिकति कम गर्ने, अलिकति बढी जनशक्ति चाहिँ यहाँ रहने अवस्था चाहिँ मैले देखेको छु। र त्यसको लागि यस्तो अवस्था छ भनेर मात्र हामी ढुक्क रहने होइन कि तपाईँहरू जस्तो सञ्चार माध्यमहरू भयो, यहाँबाट बाहिर गएका तेह्रथुमीहरू भयो, उहाँहरूले पनि उहाँहरूलाई यहीँ जिल्लामा बसेर राम्रा कामहरू गर्नको लागि प्रेरणा चाहिँ प्रदान गर्नुपर्नेछ। यहाँ सम्भाव्यताहरू सृजना गरेर भोलिको दिनमा विभिन्न किसिमका सम्भाव्यता, विकासका पूर्वाधारका सम्भाव्यता, रोजगारीका सम्भाव्यताहरू सृजना गरेर तपाईँले सङ्गठित रूपमा गाउँ फर्क अभियान सञ्चालन गर्न सक्नुहुन्छ कि हुन्न त? अब मैले मात्र सक्ने अथवा यो एउटा रूपमा भन्नुपर्दा यो एउटा संस्थाले मात्र सक्ने भन्ने कुरा चाहिँ अब त्यो म पत्याउँदिनँ, म विश्वास गर्दिनँ। यदि कसैले गर्छु नै भन्छ भने पनि सोच्नुपर्ने हुन्छ किन भनिराखेको छ, कसरी भनिराखेको छ भन्ने कुरा। अनि अर्को म के विश्वास मेरो विश्वास के पनि छ भनेदेखि यो दुनियाँमा 0% र 100% कुनै पनि विषय हुँदैन। तर त्यस्तो भन्दैमा पनि हामी चुप लागेर बस्ने कुरा होइन। हामी तेह्रथुम सरोकार समाज नेपालको तर्फबाट चाहिँ यो कुरा भर
डरमग्दुर प्रयास गर्छौँ र यसैको सिलसिलामा हामीहरूले काठमाडौँमा मात्र होइन, अब तेह्रथुमीहरू नेपालको अरू कुन कुन जिल्लाहरूमा रहेका छौँ त्यहाँ पनि तेह्रथुम सरोकार समाज नेपालको शाखा स्थापना गर्ने र यहाँ तेह्रथुमीहरू यदि विदेश जानुभएको छ भने ती ठाउँमा पनि, जस्तो अहिले बेलायतमा रहेका तेह्रथुमीहरूको लागि हामीले कुराकानी अगाडि बढाइसकेका छौँ यही सरोकार समाजको शाखाको स्थापना गर्न। त्यस्तै हङकङमा कुराकानी भइसकेको छ। अब यहीँ नेपालभित्रकै कुरा हेर्ने भन्दाखेरि सुनसरी जिल्लामा पहिलो भेला भइसकेको छ र त्यस्तै झापा, मोरङ, धनकुटाको साथीहरूले पनि सम्पर्क गरिराख्नु भएको छ। यसरी तेह्रथुम सरोकार समाज भनेर काठमाडौँ मात्र होइन, काठमाडौँदेखि बाहिर र तेह्रथुमदेखि बाहिर बसेका सम्पूर्ण तेह्रथुमीहरूको चाहिँ सङ्गठित पहल भयो, सङ्गठित कोसिस भयो। र जस्तो उदाहरणको लागि म काठमाडौँको मात्र नभनेर विदेशमा पनि यदि तेह्रथुमीहरू रहनु भएको छ भनेदेखि उहाँहरूले पनि केही आर्थिक रूपमा, सामाजिक रूपमा, बौद्धिक रूपमा अरू केही सहयोग गर्न चाहनुहुन्छ भनेदेखि संस्थागत रूपमा तेह्रथुमीहरू जो यहाँ रहनु भएको छ उहाँहरूको लागि चाहिँ केही सरसुविधाहरूको कुराहरू भयो, केही अवसरहरूको यहाँ सिर्जना गर्न सकियो भनेदेखि स्वभावैले बाहिर जाने क्रम चाहिँ घट्छ भन्ने मैले विश्वास लिएको छु। भनेपछि पक्कै पनि यहाँ सम्भाव्यताहरू सृजना भएको खण्डमा त्यो बाहिर जाने अर्थात् बाहिर पलायन हुने जनशक्तिको सङ्ख्या घट्छ। जस्तै तपाईँहरू विभिन्न एनजिओजहरूमा काम गर्नुहुन्छ, शक्ति विकेन्द्रीकरणका कुराहरू पनि आएका छन्। त्योसँगै अहिले त्यसको प्रारूप भनेको राज्य पुनर्संरचनासँगै सङ्घीय संरचनाको कुरा पनि त्यसैको आधारमा कुरा गरिएको छ। यो अवस्थालाई हेर्दाखेरि भोलिको सङ्घीय संरचनामा ती जनशक्तिहरूको लागि यही क्षेत्रमा सम्भाव्यता सृजना हुन सक्ने सम्भाव्यता के देख्नु, कतिको देख्नुहुन्छ? त्यो निश्चय नै सकिन्छ, त्यो स्वभावैले सकिन्छ भन्ने पक्षमा छु प्रवीणजी। जस्तै उदाहरणको लागि के हुन्छ भने अहिले केन्द्रीकृत शासन व्यवस्था छ, जुनसुकै नीति निर्माणका कामहरू राज्यले काठमाडौँ मात्र बसेर गर्छ। तर पछि यदि सङ्घीयताको कुरा भयो भनेदेखि त्यहाँका शक्तिहरू यहाँको हाम्रो अन्य गणराज्यहरू अथवा अन्य प्रदेशहरू के भन्छ, के नाम राख्छ, त्यो ठाउँबाट चाहिँ ती कामहरू हुने भएको कारणले गर्दाखेरि जस्तो नीति निर्माणका कामहरू, आर्थिक कुराहरू भयो, अरू प्रशासनिक कुराहरू चाहिँ क्षेत्रीय रूपमा हुने भएकोले गर्दाखेरि हाम्रो जनशक्तिले क्षेत्रमा बसेर अथवा यही हाम्रै ठाउँमा बसेर पनि त्यस काममा चाहिँ सहयोग पुर्याउन सक्छ भन्ने मैले विश्वास लिएको छु। आशा गरौँ भोलिको दिनमा ती जनशक्तिहरू, यहाँ उत्पादित जनशक्तिहरू पलायन हुनुको साटो यहीँ चाहिँ आफ्नो सिप र दक्षताको प्रयोग गरेर यस क्षेत्रको विकासका लागि महत्त्वपूर्ण भूमिका खेलुन् अपेक्षा गरौँ। र तपाईँले पनि भोलिका दिनमा आफ्नो सङ्गठित स्वरूप जुन काठमाडौँमा विस्तार गर्नुभएको छ, काठमाडौँ निर्माण गर्नुभएको छ, त्यसले चाहिँ जिल्लाका अन्य जिल्लामा पनि आफ्नो शाखा विस्तार गर्न सकोस् र तेह्रथुम जिल्लाको लागि महत्त्वपूर्ण भूमिकाहरू खेल्न सकुन् र सदैव शुभेच्छा राखेर तेह्रथुमीहरूलाई सङ्गठित रूपमा अगाडि बढाउन सकु, एक किसिमको एउटा जिल्लागत एउटा समाज सिर्जना गरेर सामाजिक रहनसहनको विकास गर्न सकोस् भन्ने हामी कामना गर्छौँ। यसको लागि तपाईँलाई आफ्नो अमूल्य समय दिई हाम्रो निमन्त्रणा स्वीकार गरी आइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद प्रवीणजी। मलाई पनि अब आफ्ना व्यक्तिगत कुराहरू यहीँ तेह्रथुमै भएकोले केही बोल्नु लागेको थियो, त्यो अवसर जुटाइदिनु भयो। त्यस्तै कि पछाडि संस्थागत रूपमा पनि यहाँलाई म धन्यवाद दिन चाहन्छु। तेह्रथुम सरोकार समाजले भर्खर मात्र जिल्ला बाहिर, काठमाडौँ बाहिर आफ्ना गतिविधिहरू सञ्चालन गर्न लागेको अवसरमा चाहिँ यहाँ केही जानकारी उपलब्ध गराउन सक्नुभयो। र यसमा फेरि पनि प्रवीणजी म के भन्छु भनेदेखि जसरी अघि हामीले यो युवाहरूको बारेमा, रोजगारको कुरामा जसरी हामीले छलफल गऱ्यौँ, यसमा एक्लो प्रयासले मात्र केही हुन सक्दैन। त्यसको लागि तपाईँहरू जस्तो सञ्चार माध्यममा रहेका युवा साथीहरूले पनि सहयोग पुर्याउनु हुनेछ भन्ने मैले आशा लिएको छु। र मलाई चाहिँ यहाँ महत्त्वपूर्ण यो समय दिनुभएकोमा मेरो व्यक्तिगत तर्फ र संस्थाको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो तेह्रथुम सरोकार समाज नेपालका सदस्य टिका कार्की। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नभुल्नुहोला। यसका लागि हाम्रो ठेगाना हो कार्यक्रम युवा आवाज, रेडियो मेन्च्याङको कार्यालय तेह्रथुम। यतिन्जेल कार्यक्रम सुनि साथ दिनुहुने सम्पूर्ण तपाईँहरूलाई धेरै धेरै धन्यवाद। साथै प्रविधि संयोजन गरी साथ दिने साथी रत्नलाई पनि धन्यवाद भन्दै कार्यक्रम प्रस्तुता म प्रवीण पनि बिदा माग्छु। नमस्कार, जोजो टोपा, सेवारो, शुभ सन्ध्या।